सबैलाई जय मसीह। हामी फेरि पनि आजको वचनमा पसिरहेको छौँ। टपिक जुन छ अघि एउटा विश्वासीको जीवनमा कष्ट भोग्ने भन्ने, यो टपिक चाहिँ अस्ति हाम्रो कन्फरेन्समा हाम्रो पास्टर कुशलले बोलिराख्नु भएको थियो। उहाँको आमा एकदमै सिकस्त हुनुहुन्थ्यो अनि यो पोसिबिलिटी थियो कि उहाँ त्यो सेकेन्ड डेमा उहाँ आउनु सक्नुहुने थिएन जस्तै पनि थियो पोसिबिलिटी। अनि पास्टर बाउले मलाई दाजु स्ट्यान्ड बाईमा बसिदिनुहोस् है भनेर उहाँले भन्नुभएको थियो मलाई। अनि हतार हतार मैले यो वचनलाई तयारी गरेको थिएँ। अनि मैले सोचेँ किनभने मेरो वचन आइरहेको थियो, समय आइरहेको थियो, यसलाई नै अलिकति डेभलप गरेर म आज तपाईँहरूको बिचमा सेयर गर्छु भनिकन मैले सोचिकन आज त्यही टपिकलाई तर अफकोर्स भिन्नै एङ्गलबाट मैले यसलाई हेरेको छु। दुईजनाले एउटै वचन प्रचार गर्दा, एउटै पाठलाई प्रचार गर्दा कहिले पनि एउटा वचन हुँदैन। एकजनाले एउटा एङ्गललाई भने अर्कोले अर्को एङ्गल लिन्छ। अनि मैले चाहिँ आज जुन एङ्गल लिएर तपाईँहरूकोमा आएको छु, आज म एउटा अलिकति नयाँ कुरा गर्न चाहन्छु। तपाईँहरूको कम्प्युटरको स्क्रिनमा, तपाईँको मोबाइलको स्क्रिनमा एउटा तल लेखेको छ रिएक्सन्स भन्ने, देख्नु भएको छ? तल हेर्नुहोस् त, रिएक्सन भन्ने लेखेको छ। अनि त्यहाँ तपाईँले थिच्नुभयो भने त्यहाँनिर 4टा जस्तै रिएक्सन तपाईँले पाउनुहुन्छ। 1 2 3 4 5 6वटा रिएक्सन रहेछ, 6वटा रिएक्सन रहेछ। अनि मेरो प्रश्नको उत्तर चाहिँ तपाईँले रिएक्सनबाट दिनुहोस् ल। मेरो प्रश्न छ, तपाईँहरू कतिजनाले एउटा क्रिस्चियन भएको नातामा कुनै प्रकारको सफरिङ, कुनै प्रकारको कष्ट भोग्नु परेको अनुभव तपाईँलाई भएको छ? सबैलाई बेसी नभएको होला, कोहीलाई कम्ती पनि भएको होला, तर यदि तपाईँको जीवनमा कुनै प्रकारको कष्ट आएको छ भने तपाईँले त्यो सेकेन्ड रिएक्सन जुन चाहिँ एउटा बुढी आमालाई देखाउने रिएक्सन छ त्यो थिच्नु सक्नुहुन्छ। म हेर्न चाहन्छु कि तपाईँहरूको जीवनमा कतिजनाले साँच्चै नै अलिकति भए पनि बेसी भए पनि कष्ट भोग्नु भएको छ। प्रसन्न भाइलाई देख्दैछु, उहाँले बुढी आमालाई देखाउनु भएको छ। यहाँ हाम्रो रितेशज्यूले पनि बुढी आमालाई देखाउनु भएको छ। धीरुकोमा देख्दैछु, जगत सुन्दास दाजुकोमा देख्दैछु, बुढी आमालाई देख्दैछु। यता रुयल अघि देव्यम थुप्रैजनाको देख्दैछु, तर थुप्रैजनाको छैन। मोजेसको पनि मैले देखेँ र थुप्रैजनाको तपाईँहरूलाई त्यस्तो खास सफरिङ हुनु परेको छैन होला जस्तो लाग्दैछ तपाईँहरूको रियाक्सनबाट, सानोतियोबाट पनि आएको छ। र विशेष मैले यो गरेको कारण चाहिँ हामी कतिजनाले यो कुरामा आइडेन्टिफाई गर्न सक्छौँ। थुप्रैजनाको भएको छ, कतिजनाले नजानेर पनि तपाईँहरूले त्यो रियाक्सन गर्नु नजानेर पनि तपाईँले देखाउनु भएन होला जस्तो लाग्छ मलाई। खासमा चाहिँ मैले एउटा पोल गर्नुपर्ने थियो, यहाँनिर एउटा पोलिङको पनि फेसिलिटी छ, तर मैले त्यो पोल तयारीको गरिनँ र आज तपाईँहरूलाई बुढी आमालाई देखाउन चाहेको हो। र यो क्रिस्चियन सफरिङ जुन छ, यो चाहिँ एउटा मलाई लाग्छ एउटा क्रिस्चियन लाइफको एउटा पार्ट एन्ड पार्सल। सबैको जीवनमा कुनै न कुनै प्रकारको सफरिङ हाम्रो जीवनमा आउँछ नै। र यो जुन पाठ आज पढेको छ 1 Peter chapter 4 12 to 19, यो पाठलाई हेर्दाखेरि हामी देख्छौँ कि भेरी इन्ट्रेस्टिङ पर्सपेक्टिभ अफ क्रिस्चियन सफरिङ। हरेक क्रिस्चियनमा जुन प्रकारको सफरिङ हुन्छ यो पत्रुसले एकदमै स्पष्ट अनि धेरै धेरै के भन्नु रोमाञ्चक प्रकारले उहाँले यो कुरा राख्नु भएको छ जुन हामी सबैलाई चाहिन्छ। र म डल्लै पाठ त अहिले पढ्दिनँ, तर म फर्स्ट 2 verses एउटा सरल नेपाली भन्ने एउटा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, एउटा यु भर्जन भन्ने बाइबल छ। यो भर्जनमा झन्डै 140 ल्याङ्ग्वेजेसको बाइबल छ त्यहाँनिर। त्यसमा नेपालीमा नै झन्डै 5वटा कि 6वटा भर्जन छ। अनि मैले चलाउने चाहिँ मलाई सरल नेपाली मनपर्छ, किनभने म हेभी नेपाली पढ्नु पनि सक्दिनँ, साह्रो पर्छ मलाई। र सरल नेपालीमा म यो 2टा वर्स पढिरहेको छु। यहाँ लेखेको छ, टाइटल छ दुःखमा आनन्द। दुःख कष्टद्वारा तिमीहरूको जाँच भइरहेको छ, तर यो कुनै नहुने कुरा भयो भनेर अचम्म नमान, तर ख्रीष्टको दुःखमा सहभागी भएका छौ भनी आनन्द मनाऊ र उहाँको ठुलो महिमा प्रकट हुँदा तिमीहरू खुसी मनाउन सक्छौ। इङ्ग्लिसमा म यो पढ्न चाहन्छु। यहाँनिर हाम्रो मेत्सी बुहारी पनि हुनुहुन्छ, उसलाई नेपाली उसलाई आउँदैन, विशेष उसको लागि म यो
इङ्ग्लिसमा दुईटा वर्ड्स पढिरहेको छु, सफरिङ एज अ क्रिस्चियन. Beloved, do not be surprised at the fiery trials when it comes upon you to test you, as though something strange were happening to you. But rejoice in so far as you share Christ's sufferings, that you may also rejoice and be glad when his glory is revealed. हुन्छ, हामी प्रार्थना गरौँ. प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ यो वचन जुन हाम्रो अगाडि छ. आज यसलाई प्रभु हामी हेरिरहेको छौँ अनि हामी जान्दछौँ प्रभुजी यो क्रिस्चियन सफरिङ भन्ने जुन कुरा छ र इसाई भएको नातामा जुन कष्ट जुन दुःख हामीलाई भोग्नु छ प्रभुजी, यो एउटा हुने कुरा हो. यहाँनिर त भन्दछ कि कुनै अचम्म नमान जब यो प्रकारको सफरिङ तिमीको जीवनमा आउँछ भनेर पत्रुसले भन्दछ. र प्रभुजी आज हामी अचम्म मान्ने होइन, तर यसलाई हामीले ठिक हृदयले यसलाई बुझ्नु सक्नु, ठिक माइन्डले यसलाई एक्सेप्ट गर्नु सक्नु अनि यसको जुन रिजल्ट छ त्यो रिजल्टलाई प्रभु हामीले आफ्नो जीवनमा थाहा गर्न सकौँ भनिकन प्रार्थना गर्छौँ प्रभु यीशुको नाममा. आमेन. आमेन. भनौँ न भने यो फर्स्ट पिटर जुन किताब छ, पत्रुसले यो डल्लै किताबलाई नै एक्सक्लुसिभली सफरिङकै बारेमा नै प्राय उसले यसमा लेखेको छ. अनि विशेष गरिकन त्यो प्रकारको सफरिङ जुन चाहिँ के भन्नु, एउटा अनजस्ट सफरिङ भनौँ न, न्यायसङ्गत नभएको सफरिङ, विशेष पर्सिक्युसनको क्षेत्रमा जुन प्रकारको सफरिङ आउँछ यसको बारेमा यहाँ लेखेको छ. विशेष गरिकन ती व्यक्तिहरू जो एकदम हस्टाइल हुन्छन् क्रिस्चियनप्रति, र हस्टिलिटी टुवर्ड्स क्रिस्चियन, यो कुरालाई चाहिँ पत्रुसले यो फर्स्ट पिटरमा बडा राम्रो ढङ्गमा मण्डलीलाई तयार गर्नको लागि यो कुरो भनिरहेको छ. अनि धेरैपल्ट यो सफरिङको थिम हामी पाउँछौँ जग्गा जग्गामा, अनि उहाँको विशेष यो पत्रीमा उहाँले यो कुरालाई भन्नु चाहनुहुन्छ. अनि यो विशेष मेन कुरा चाहिँ उहाँले यो अन्तमा गएर अहिले जुन पढेको पाठ छ यसमा चाहिँ एउटा क्लाइम्याक्स, यो सबैको सफरिङको टिचिङको क्लाइम्याक्स चाहिँ उसले यो पाठमा ल्याउँदछ. अनि पत्रुसले यो विषयमा कतिवटा पोइन्ट्सहरू यहाँनिर भनेको हामी पाउँछौँ जुन कुरो हाम्रो लागि एकदमै बहुमूल्य छ अनि हामीलाई यो जान्नु अनि हामीलाई यो कुरोलाई माइन्डमा राख्नु अति नै जरुरी छ. विशेष 6वटा पोइन्ट लिएर म तपाईँकोमा आइरहेको छु. पहिलो पोइन्ट छ कि जब यो कष्ट भन्ने कुरो हामी क्रिस्चियन भएको नाता हाम्रो जीवनमा आउँछौँ, यसलाई हामीले अचम्म मान्नु हुँदैन. अचम्म मान्नु हुँदैन. कतिजनाले भन्छ, अरे म यति प्रभुमा यति भक्त छु, म यति प्रभुलाई विश्वास गर्छु, तर मेरै जीवनमा चाहिँ यस्तो किन भएको, मलाई नै चाहिँ यस्तो किन भएको भन्ने कतिजनाले यो प्रश्न पनि गर्छ. र आजको शिक्षामा हामीले पाइरहेको छौँ कि यो चाहिँ सबैजनालाई हुन्छ. अनि म त भन्छु कि हुनु पनि पर्छ है. तपाईँहरूले कतिजनाले बुढी औँला अघि देखाउनु भएन, कतिले नजानेर होला भनेर मैले भने. तर क्रिस्चियन सफरिङको एक्सपिरियन्स यदि हाम्रोमा छैन भने हामीले एउटा ठुलो भाग क्रिस्चियनको लाइफमा हामीले मिस गरिरहेको छौँ. किन सफरिङद्वारा चाहिँ जुन लेसन्सहरू, जुन पाठहरू हामी पाउँछौँ त्यो चाहिँ एकदमै बहुमूल्य हुन्छ, एकदमै स्पेसल हुन्छ. अनि भनौँ नै भने त अब हामी सबैको टेस्टिमनीलाई चाहिँ सेयर गर्नु हो भने हामी थुप्रैजनाको लाइफमा धेरै अप्ठ्यारो परिस्थितिहरू आएको हो. मैले धेरैपल्ट मेरो टेस्टिमनीहरू भिन्दै फोरममा मैले सेयर गरेको छु. र मेरो टेस्टिमनीको 2टा कुरा म भन्न चाहन्छु कि जब प्रभुलाई हामीले ग्रहण गऱ्यौँ, हामीले होइन, मैले प्रभुलाई ग्रहण गरेँ, त्यति बेला म घरमा थिइनँ, म कलेजमा थिएँ है. म त्यति बेला इलाहाबादमा पढिरहेको थिएँ. अनि इलाहाबादको कन्टेक्स्टमा मैले प्रभुलाई ग्रहण गरेको हो. अनि जब ग्रहण गरिसकेर जब मैले घरमा डिस्क्लोज गरेँ कि मैले चाहिँ प्रभुलाई ग्रहण गरेको छु भनेर 5 पन्नाको चिठी लेखेको थिएँ मैले. त्यति बेला त झन् फुलस्केपमा क्या लामो लामो खालको कागज पाउँथ्यो. अनि 5को 2 फ्रन्ट र ब्याक गर्दा त 10 पन्नाको चिठी पो त हौ. मतलब कस्तो चाहिँ के चाहिँ लेखेँ होला 10 पन्नामा भन्दाखेरि चाहिँ मेरो पुरै ब्याकग्राउन्ड कि म चाहिँ कस्तो प्रकारले मेरो घर बुवा आमालाई लेखेको चिठी हो कि मैले कसरी तपाईँलाई चिट गरेर बसिरहेको थिएँ. मेरो त्यति बेलासम्म ड्रिङ्किङ अनि ड्रग्स ह्याबिट पुरै पसिसकेको थियो.
अनि ड्रग्समा पस्ने मान्छेहरूको जीवन चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई रेगुलरली त्यो डोज दिनै बस्नुपर्छ त्यो फिलअप गर्नुको लागि, त्यो हाईमा आउनुको लागि। अनि धेरै पैसा लाग्छ, एक्सपेन्सिभ कुरा हो। अब पैसाको लागि अब किसिम किसिमको बहाना बनाउँदै घरमा चिठी लेखेको, त्यो सबै मैले लेखेँ त्यो चिठीमा। अनि अन्तमा पुगेर चाहिँ अब उपरान्त चाहिँ म यो सबै कुरालाई फ्याँकिसकेको छु। अब चाहिँ यसमा म पस्ने छुइनँ र म चाहिँ अब प्रभुलाई पक्रेको छु, प्रभुको अचम्मको प्रेमलाई मैले अनुभव गरेँ। अनि विशेष गरिकन मेरो पापको क्षमा भएको मैले अनुभव गरेको छु भनेर चिठी लेखेँ। 5 पन्नाको चाहिँ 10 पन्नाको चिठी गयो। अब कहिले रिप्लाई आउँछ भनेर म चाहिँ एकदम पर्खिन लागेँ। त्यति बेला त अब चिठी त थियो, हगि इमेल त परै जाओस् हगि, चिठीको भरमा। अनि झन्डै 2 हप्ता पछाडि घरबाट चिठी आयो। पुरा एक्साइटेड अब घरबाट चिठी आयो, के भन्यो होला भनेर। 5 पन्नाको रिप्लाईमा 5 लाइनमा बुवाले चिठी लेख्नुभयो। खालि 5 लाइनको चिठी मात्रै थियो। तैँले जे गरिस् ठिक गरिनस्, है पहिला लाइन हगि। तर अब तँ अब गरि त हालिस्, अब यति बेला नगर भनेर हामीले तँलाई चेन्ज गर्नु सक्ने होइन। अब उपरान्त जे पनि हुन्छ, यु आर अन योर ओन। अब तँ चाहिँ आफ्नै खुट्टामा उभि। यु डोन्ट बिलोङ टु अस एन्ड वी विल नट हेभ एनिथिङ टु डु विथ यु। तँसँग हाम्रो केही सरकार हुने छैन। अनि तँ चाहिँ अब तँ म 21 वर्ष पुगिसकेको थिएँ त्यति बेला। अब तँ चाहिँ यो अन योर ओन। अब त्यस्तो चिठी आउँदाखेरि कस्तो हुन्छ, घरबाट टाढो छु अनि टाढो भएको बेलामा टोटली डिपेन्डेन्ट अन द पेरेन्ट्स फर सपोर्ट। त्यति बेला काम गरेर पैसा सेभ गरेर आफ्नो स्कुलिङहरू गर्नु सक्ने भन्ने त कुरै छैन। अनि जब त्यहाँबाट पैसाको सपोर्ट बन्द भयो, त्यति बेला मेरो ग्रेजुएसनको लागि अझै 5 महिना थियो, अझै 5 महिना थियो। अब तपाईँहरू विचार गर्नुहोस्, अलाहाबाद जस्तै जग्गामा म छु, घरको सपोर्ट बन्द भयो, अनि अब फिजहरू त तिर्नै पर्छ। त्यति बेला क्याफेटेरिया मेस सिस्टम थियो। मेसमा खानुको लागि चाहिँ पहिल्यै कुपन्सहरू किन्नुपर्ने, अनि कुपन्स दिएर खाना पाउने। अब कुपन्स किन्ने पैसा पनि त हुँदैन थियो। अनि कतिपल्ट त अब नखाएरै बसेँ। कति साथीहरूले जाँदैनस् डाइनिङ हलमा जाँदैनस् भन्दाखेरि मैले अब बहाना बनाउनु पऱ्यो, जाँदिनँ भनेर। पैसा छैन भन्नु पनि भएन। तब चाहिँ थाहा पाएछ साथीहरूले यसको पैसा छैन भनेर। जब स्कुलको नोटिस, कलेजको नोटिस बोर्डमा जसले फिजहरू तिर्दैन नि उनीहरूको डिफल्टर्स लिस्ट आउँछ, नाम जसले डिफल्ट गरेको छ भनेर। त्यसमा मेरो नाम देख्यो, गणेश मणि प्रधानले यति महिनाको फिज तिरेको छैन भन्दाखेरि। त्यहाँबाट अब मेरो क्रिस्चियन साथीहरू आएर जब मलाई भन्यो के भयो तँलाई भन्दाखेरि मैले भन्नु पऱ्यो। जब मैले घरमा डिस्क्लोज गरेँ मेरो एक्चुअली यस्तो भयो भन्दाखेरि, अनि उनीहरूले नै एभ्री मन्थ उनीहरूले नै अफरिङहरू लिइकन उनीहरूले मेरो फिजहरू तिरिदिन्थ्यो। अनि मेरो क्याफेटेरियाको कुपन्सहरू उनीहरूले नै पैसा दिएर किनेर 5 महिना मैले त्यसरी बिताएको। अब त्यो चाहिँ एउटा क्रिस्चियन सफरिङको एउटा सुरुवात मात्रै थियो मेरो लागि, एउटा एक्सपिरियन्स। जस्ट द लर्ड वान्टेड टु टेल मी एन्ड टिच मी कि तेरो भित्र भएको जुन रियालिटी छ त्यो चाहिँ सफरिङबाट मात्रै सुरु हुन्छ। आज बिहान मात्रै मैले एउटा वाट्सएपमा एउटा त्यो पाएको थिएँ, एउटा सानो नक्सा। त्यो नक्सामा चाहिँ के थियो भने बिचमा चाहिँ एउटा डायमन्ड थियो। अनि डायमन्ड बनिनुको लागि चारैपट्टिबाट प्रेसर आएको, चारैपट्टिबाट प्रेसर आइकन त्यो सुन्दर डायमन्ड त्यो चाहिँ एकदमै मेच्योर भएको। अब हेर्नुहोस्, प्रेसरले मान्छेमा भएको भित्र भएको जुन खुबी छ, जुन सुन्दर कुरा छ, प्रेसरबाट मात्रै त्यो प्रकट हुनसक्छ, या त मेच्योर हुनसक्छ, या त त्यो डेभलप हुनसक्छ। अनि क्रिस्चियनको जीवनमा जब प्रेसर आउँछ, जब सतावट आउँछ, सतावट भन्दा पनि विशेष गरी कष्ट, आजको जुन प्यासेज छ त्यसमा चाहिँ कष्ट भोग्ने कुरा आएको छ। त्यो कष्टले चाहिँ कसरी चाहिँ हाम्रो भित्र भएको एकदमै लेटेन्ट के भन्नु, डायमन्डै भनौँ न, हामीभित्र भएको डायमन्डलाई मेच्योर गर्नुको लागि चाहिँ क्रिस्चियन सफरिङले कसरी ल्याउँछ भनिकन यहाँ देखाउँदछ। अनि यो कुरो चाहिँ पत्रुसले जब भन्दछ, मेन कुरा चाहिँ के हुँदो रहेछ भने एउटा हाम्रो संसारको एउटा कल्चर छ, एउटा संस्कृति छ संसारको। क्रिस्चियन कल्चर चाहिँ जस्ट अपोजिट एउटा काउन्टर कल्चर रहेछ अहिले बुझ्दाखेरि। क्रिस्चियन कल्चर चाहिँ इट इज गोइङ अगेन्स्ट द कल्चर अफ द सोसाइटी। अनि जब क्रिस्चियन कल्चरको अगेन्स्टमा हामी जान थाल्छौँ तब धेरै हस्टिलिटी, मान्छेकोबाट धेरै प्रकारको नेगेटिभ रेस्पोन्सेसहरू हामी पाउँदो रहेछौँ। अब फर इक्जाम्पल
अहिले अफिसहरुमा जानुभयो भने कुनै काम बनाउनुको लागि धेरै घुसपेसको कल्चर छ। तर ब्राइबिङ भन्ने कुरो इट्स क्वाइट एन एक्सेप्टेड थिङ। इट्स क्वाइट एन एक्सेप्टेड थिङ। हामीलाई थाहा छ कुनै आफ्नो काम बनाउनु, आफ्नो फाइल अगाडि बढाउनुको लागि अघि तल पिउनदेखि लिएर जहाँ बडाबाउदेखि लिएर जो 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 त्यो चेनमा छ सबैलाई सुनाउँ हेर्दै यो ब्राइब गर्ने काम चाहिँ एउटा इट इज एन एक्सेप्टेड नर्म। यो कुरोलाई चाहिँ सबैले माने। इट्स अ कल्चरल थिङ। तर अब क्रिस्चियन भएपछि वी विल नट के भने वी विल नट फ्लो विथ द स्ट्रिम, तर वी विल गो अगेन्स्ट द स्ट्रिम, फ्लो अफ द स्ट्रिम। यो चाहिँ भन्छ काउन्टर कल्चर। अनि तपाईँहरूको लाइफमा, तपाईँहरूको परिस्थितिमा इट इज इजी टु फ्लो विथ द स्ट्रिम। जसरी अरूहरूले गरिरहेको छ त्यो सँगसँगै जानु चाहिँ एकदमै सजिलो छ। यु डोन्ट ह्याभ टु गिभ मच एफर्ट नि, किनभने त्यो त अब चलिरहेको प्रथा हो अनि त्यसमा जानु चाहिँ सिम्पल हो। तर त्यसको अगेन्स्टमा जानु चाहिँ द्याट टेक्स गट्स। त्यसको लागि चाहिँ तपाईँलाई धेरै के भन्नु, आफ्नो भित्र भएको जुन अघि भन्दै थिएँ मैले, त्यो प्रेसरले डेभलप गरेको जुन क्यारेक्टर हाम्रोमा बिल्ड भएर आएको छ त्यो कुरो देखाउनुको लागि चाहिँ इट टेक्स गट्स। ओके, तर टु गो अगेन्स्ट द कल्चर इज वाट गड एक्सपेक्ट्स फ्रम अस। पत्रुसले भन्नु चाहेको कुरा चाहिँ त्यही हो कि जब तिम्रो लाइफमा चाहिँ तिमीले रियल क्रिस्चियनिटी तिमीले देखाउन थाल्छौ, तिम्रो जीवनमा धेरै यस्ता व्यक्तिहरू निक्लिन्छन् जसले चाहिँ तिमीलाई एकदमै विरोध गर्छ। अनि एउटा क्रिस्चियनको जीवनमा चाहिँ विरोध भन्ने कुरो आउँछ नै, अनि त्यो आउनु पनि पर्छ। अनि त्यसले नै हामीलाई अझै अझै मेच्योरिटीमा ल्याउँछ, त्यसले हामीलाई अझै सुन्दर बनाउँछ। अझै एउटा इक्जाम्पल म दिन चाहन्छु, एलडब्ल्युसीकै इक्जाम्पल हो। जब हाम्रो मिनिस्ट्रीमा सुरुमा धेरै अप्ठ्यारो गएको थियो हाम्रो मिनिस्ट्री, तपाईँहरू कतिजनालाई स्टोरी थाहा छ। तर जब एउटा ठुलो कन्फरेन्स भएको थियो, हिमकोई भन्ने एउटा ठुलो कन्फरेन्स भएको थियो यहाँ सिलगढीमा क्याम्पस क्रुसेडको फेसिलिटीमा, त्यहाँनिर थुप्रै वर्कसप्सहरू भइरहेको थियो। अनि मलाई चाहिँ ट्रान्सलेसनको लागि डक्टर जन रिचर्ड भन्ने एउटा मान्छे, इन्डियन मान्छे तर युएसमै सेटल भएको, उहाँको वर्कसपमा ट्रान्सलेट गर्ने काम चाहिँ मलाई दियो। कि म त्यस्तो डरलाग्दो ट्रान्सलेटर त होइन, तर पनि अब मोटामोटी दुईवटा भाषा बोल्नु सकेकोले गर्दाखेरि मैले डक्टर जन रिचर्डको 3टा सेसन मैले ट्रान्सलेट गरेँ। अनि उहाँ टेक्सासमा बस्नुहुन्थ्यो, डालसमा। अनि त्यो जनवरीको कुरा हो। त्यही वर्षको अप्रिलमा देवेन्द्र राय एकजना साथी मेरो अनि हामी दुईजनालाई टेक्सास जाने मौका पायौँ। अनि टेक्सासमा पुग्दाखेरि, डालसमा पुग्दाखेरि डक्टर जन रिचर्डकै चर्चमा बोल्ने मौका पाएँ। अनि जब मैले बोलिरहेको थिएँ त्यो चर्चमा, मैले भने हाम्रो लिभिङ वर्ड सेन्टरको एउटा प्रोजेक्ट छ। अनि त्यति बेलाको डल्लै अहिले जुन एलडब्ल्युसीको प्रपर्टी छ नि 14.5 लाख्समा हामीले किनेको, त्यति मात्रै 14.5 मात्रै, तर त्यस्तो पैसा हाम्रो थिएन। अनि मैले सेयर गर्दाखेरि एलडब्ल्युसीको 14.5 लाख्सको प्रपर्टीको किन्नुको लागि दर्शन हाम्रो छ, अनि हामी सपोर्टर्सहरू हेरिरहेको छौँ एकदमै पोइन्ट ब्ल्याङ्क भन्दै। अनि म बोलिसकेर डक्टर रिचर्ड आउनुभयो मेरोमा, हाम्रो जोसुवा, आई विश आई ह्याड द मनी टु गिभ टु यु फर यर प्रोजेक्ट। मेरोमा छैन, तर आई नो अफ पिपल हु आर विलिङ टु गिभ, मे बी एबल टु गिभ भनेर मलाई जर्मनीसँग ट्याग गरिदियो। अनि त्यो संस्थालाई मैले लेखेँ, लङ स्टोरी सर्ट अघि हामीलाई फन्ड गर्नुको लागि जर्मनीको एउटा अर्गनाइजेसन अगाडि आयो। तर त्यति बेला हाम्रो एफसिआरए थिएन त्यति बेला। अब बिना एफसिआरए हामीले बाहिरबाट पैसा लिनै सक्दैनौँ। अनि एफसिआरको जब एप्लिकेसनहरू चल्न थाल्यो, एउटा ब्रोकरले हामीलाई 50,000 रुपिस दिनुहोस्, म तुरन्तै एफसिआरए दिलाइदिन्छु भन्यो। त्यो त स्ट्रेट ब्राइबिङ होइन, त्यो त स्ट्रेट ब्राइबिङ हो। अनि मैले भने कुनै हालतले पनि तिमीलाई त 50,000 त होइन, 5 रुपिस पनि म दिँदिनँ, 5 रुपियाँ पनि म तिमीलाई दिँदिनँ भनेर ठाडै भने। हुन्छ ठिकै छ, त्यति बेला कङ्ग्रेसको गभर्मेन्ट थियो। त्यहाँबाट जब बिजेपीको गभर्मेन्ट आयो, यु वन्ट बिलिभ, एउटा मुस्लिम लयर कायमुद्दिन भन्ने एउटा मुस्लिम लयर, मेरो साथीको साथी, ऊ अगाडि आएर हामीलाई 5 रुपियाँ पनि चार्ज नगरिकन हाम्रो एफसिआरए दिलाइदियो। 5 रुपियाँ पनि चार्ज नगराइकन उसले हामीलाई एफसिआरए दिलाइदियो। किनभने हामी चाहिँ यो काउन्टर कल्चरमा हामी खडा थियौँ कि हामी ब्राइब दिनु सक्दैनौँ, हामी दिँदैनौँ।
अनि प्रार्थना चाहिँ गऱ्यौँ, जोडतोड प्रार्थना गऱ्यौँ, जर्मनीलाई हामीले बुझाइदिउँ कि हाम्रो अवस्था यस्तो छ, ब्राइब गऱ्यो भने त पाउँछौँ, तर हामी ब्राइब गर्दैनौँ। उनीहरूले के भन्यो, हामी जर्मनी गइकन उनीहरूलाई भेट्यौँ पनि र उनीहरूलाई भन्यौँ कि हाम्रो अवस्था चाहिँ यस्तो छ, ब्राइब गऱ्यो भने चाहिँ दिने अरे, ब्राइब गरेन भने चाहिँ टेक्स टाइम। मिस्टर प्रधान, डोन्ट वरी, वी विल वेट फर यु एज लङ एज यु गेट दि एफसिआरए। उनीहरूले त्यो पैसा अलग्गै राखिदिएको थियो। जब हाम्रो एफसिआरए भयो, उनीहरूले त्यो पैसा ट्रान्सफर गरिदियो एलडब्ल्युसीको नाममा, त्यहाँबाट हामीले जग्गा किन्न सक्यौँ। तपाईँलाई पनि धेरै प्रेसर आउँछ, विशेष अफिस वर्कमा कुनै काम गराउनुको लागि भयङ्कर प्रेसर आउँछ। तर म तपाईँहरूलाई यहाँबाट भन्नु चाहन्छु कि डोन्ट एभर फल इन्टु द टेम्पटेसन अफ ब्राइबिङ। न त ब्राइब, क्रिस्चियन डज नट टेक ब्राइब, क्रिस्चियन नेभर गिभ्स ब्राइब। यो चाहिँ हामीले चाहिँ कुनै हालतले पनि दिने पनि होइन घुस भन्ने कुरा, लिने पनि होइन घुस भन्ने कुरा। अनि यस्तोमा हाम्रो यदि कन्भिक्सन छ भने, हामीले यसमा एकरो रहेर बसेका छौँ भने प्रभुले त्यसमा हामीलाई अनर गर्नुहुन्छ, प्रभुले हामीलाई त्यसमा अनर गर्नुहुन्छ। किनभने हामीले किन यो मान्दैनौँ? फर द सेक अफ अ क्रिस्चियन प्रिन्सिपल्स। बिब्लिकल हो नट टु ब्राइब। प्रोभर्ब्समा धेरै जग्गाहरूमा हेर्नुहोस् त, यहाँ ब्राइबरीको अगेन्स्टमा लेखेको छ। तर धेरैजना क्रिस्चियनहरू पनि के भन्नु, त्यो टेम्पटेसनमा परेर हो कि यो कल्चरै त हो ब्राइबिङ कल्चर भनेर हो कि दिनु लिनु यति उनीहरूलाई दे डोन्ट इभन थिङ्क ट्वाइस। अनि तर यहाँनिर यदि हामी काउन्टर कल्चर जानु हो भने चाहिँ हामीले डेफिनेटली हामीलाई सतावट आउँछ, डेफिनेटली सतावट आउँछ। मेरै परिवारबाट जुन प्रकारको सतावट सुरुमा सहनु पर्यो है। कालिम्पोङ गयो कलेज सकेर, कालिम्पोङ घरमा खुट्टा पनि टेक्नु दिएन, एक रात होटेलमा बिताउनु पर्यो म है। आफ्नै घरमा जाँदाखेरि घरमा जग्गा नहुँदाखेरि होटेलमा सुत्नु परेको आफ्नै टाउनमा कि। एन्ड द्याट्स नट अ सिम्पल थिङ, तर इट ओन्ली ह्यापन्ड बिकज अफ माई फेथ। मेरो जुन विश्वास छ त्यसमा मैले एकदमै कम्प्रोमाइज गर्नु चाहिनँ। त्यसले गर्दाखेरि मैले दुःख भोग्नु पर्यो, तर त्यो दुःख भोग्नु पर्यो भन्दा म प्रभुलाई कम्प्लेन गरेन, प्रभुसँग म रिसाएन, प्रभुलाई मैले भनिनँ किन प्रभु मलाई चाहिँ यस्तो भएको भनेर भनिनँ। म त इनफ्याक्ट त्यो राति त रमाउँदै पो थिएँ। म त त्यो राति त रमाउँदै थिएँ होटेलमा जो बाइबल पढ्दाखेरि। प्रभु धन्यवाद, तपाईँले वचनमा जे भन्नुभएको छ कति क्लियर छ, कति स्पष्ट छ। दिस इज अ मस्ट, इट हेज टु ह्यापन इन द लाइफ अफ अ बिलिभर। यो हुनैपर्छ भनेर प्रभुलाई मैले धन्यवाद दिएँ। अनि यसै कारण आज यो पाठलाई पढ्दाखेरि डोन्ट बी सरप्राइज, अचम्म नमान भन्दैछ यहाँनिर, अचम्म नमान। किनभने गडली लाइफ्स यदि हामीले जिउनु चाहन्छौँ भने, अघि एउटा ईश्वरीय जीवन जिउनु चाहन्छ भने हाम्रो जीवनमा यो पापी संसार हो अनि यो हस्टाइल संसार छ। अनि यो हस्टाइल संसारले हामीलाई एकदमै के भन्नु हेर्नु सक्दैन। र अपराइट क्रिस्चियनलाई वरिपरिका साथीहरूले हेर्नु सक्दैन। मेरै पुरानो साथीहरूसँग म डिल गर्छु रेगुलरली। अघि अब पहिला त अब म पनि बदमासै हो, है साँच्ची नै बदमास हो पहिला। तर पछि भेट्दाखेरि है, कहिले कहिले भेट्छ नि पुरानो साथीहरू, उनीहरू पुरा गफ गरिरहेको हुन्छ, उल्ला गरिरहेको हुन्छ। म आयो भने चाहिँ अचानक उनीहरू फेरि त्यो के भन्नु पहिलाको कुराहरू जस्तो हुन्थ्यो, उनीहरू रिस्ट्रेन गरिहाल्छ। किनभने यो हामीसँग छ, यसले यो कुरालाई मन पराउँदैन भनेर भन्छ। अनि एक प्रकारको टेस्टिमनी पनि भन्छु, तर पछाडि उनीहरूले के भन्दैछ आई डोन्ट नो है, म जान्दिनँ है। र यो चाहिँ हुन्छ। अनि यसै कारण डोन्ट बी सरप्राइज। म तपाईँको बाइबलको 2-3वटा पाठ तपाईँलाई देखाउन चाहन्छु। पहिला छ यूहन्ना 16:33, हामीले जानेको वचन। यूहन्ना 16:33ले भन्दछ, तिमीहरू ममा रहेर शान्ति पाउन सक भनेर नै मैले तिमीहरूलाई यी सबै कुराहरू भनेको हुँ। ममा रहेर शान्तिमा बस्नुको लागि यो कुरा म तिमीहरूलाई यो कुरा भनिरहेको छु। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहसिलो हौ किनभने मैले संसारलाई जितिसकेको छु। इन दिस वर्ल्ड यु विल फेस ट्रिबुलेसन, बट बी अफ गुड चियर फर आई हेभ ओभरकम द वर्ल्ड। बी अफ गुड चियर भन्दैछ। अघि साहसी हौ तिमीहरू, यो कुरो जान कि मैले चाहिँ संसारलाई जितिसकेको छु। अनि तिमीहरू ममा रहेर चाहिँ तिमीले यो कुरो जान्नेछौ कि तिमीहरूलाई पनि जुन प्रकारको कष्ट हुन्छ, यो एउटा नेचुरल कुरा हो।
John chapter 16 verse 33. तपाईँलाई अर्को पार्ट देखाउँछु Acts chapter 14 verse 22. Acts chapter 14 verse 22 मा यसो भन्दछ, तिनीहरूले ती ठाउँमा भएका प्रभुका चेलाहरूलाई बोलाए, बलियो बनाउँदै विश्वासमा रहिरहने हौसला दिए. विश्वासमा रहिरहने, बलियो बनाउनको लागि विश्वासमा रहिरहने हौसला दिए. परमेश्वरको राज्यमा पुग्नुभन्दा अघि हामीले दुःख, कष्ट र खेदो सहनु पर्छ भन्ने यो कुरा सिकाए. के सिकाए अरे? परमेश्वरको राज्यमा पस्नुभन्दा अगाडि चाहिँ तिमीहरूले दुःख, कष्ट अनि खेदो, यो तीनटा कुरा सहनै पर्छ. यो कुरा सिकाए. प्रेरितहरूले नयाँ नयाँ जग्गामा गएर जब पाइनियरिङ इभान्जलिजम गरिरहेको थिए, मान्छेलाई यो ज्ञान थिएन, मान्छे यो कुरा जान्दैन थिए. तर आज हामीलाई यो शिक्षा छ अलरेडी, हामीले कुरो जानिरहेको छौँ या जान्नु परेको छ. अनि यो कुरो चाहिँ नेचुरल हो भनेर अघि भन्दै थिएँ मैले, यो हुनै पर्ने कुरा हो, अचम्म नमान भन्दैछ यहाँनिर. अनि यहाँनिर एक्समा पनि 14:22 मा त्यही भन्दैछ, यो संसारमा रहँदाखेरि तिमीलाई धेरै अप्ठ्यारो हुन्छ, धेरै खेदो हुन्छ, धेरै प्रकारको प्रेसर आउँछ तिमीहरूलाई, तर यो नेचुरल हो, यो कुरो हुनै पर्छ. You will have to face it, you will have to conquer it, but you don't worry about that. I have already conquered. मैले कुरोलाई जितिसकेको छु. Only follow me. मेरो पछि लाग, बाँकी कुरो मेरो हातमा छोडिदे. I will take care of you. I will take care of you. म तेरो सबै कुरो म हेरिदिन्छु तेरो लागि भनेर प्रभुले यो शिक्षा दिनुभयो. अनि मलाई लाग्छ जसरी हामी क्रिस्चियन मेच्योरिटीमा आउँछौँ त्यति नै हाम्रो लाइफमा यो च्यालेन्जेसहरू आइ नै बस्छ, भिन्दै कर्नर्सबाट आउँछ. अनि त्यति बेला आउँदाखेरि चाहिँ अचम्म नमान्ने, नम्बर 1. नम्बर 2, प्रभुमा हामी रिजोइस गर्ने, प्रभुमा हामी प्रभुलाई भन्नु सकौँ, प्रभु धन्यवाद, यो कुरामा तपाईँले हामीलाई वार्निङ दिइसक्नु भएको छ, हामीलाई भनिसक्नु भएको छ. सो इट इज बाउन्ड टु कम. यो कुरो हुनै पर्छ अनि हुन्छ नै. थर्ड वर्स म तपाईँलाई देखाइरहेको छु, रोमन्स च्याप्टर 8 verse 17. रोमन्स च्याप्टर 8 verse 17 मा यसै लेखेको छ, हामी उहाँका छोराछोरी रहौँ भने हकवाला पनि हौँ, परमेश्वरको हकवाला अनि ख्रिस्टसँग साझे हकवाला, heirs with Christ and joint heirs with God, joint heirs with Christ. हामी ख्रिस्टसँग दुःख कष्टमा साझे भयौँ भने उहाँसँग नै उहाँको सुख सम्मानमा पनि साझेदार हुन्छौँ. हामी अहिले चाहिँ ख्रिस्टसँग उहाँको कष्ट अनि दुःखमा हामी साझे भयौँ भने निश्चय नै हामी उहाँको जुन पुरा ग्लोरी प्रकट हुन्छ त्यसमा पनि हामी त्यहाँ पनि साझे हुन्छौँ. र यो कष्ट भोग्ने कुरा जुन यहाँनिर छ, संसारमा कष्ट भोग्ने, ख्रिस्टले हामीलाई कति कष्ट भोग्नुभयो त्यो त हामी सबैलाई थाहा छ. क्रुसमा जाँदाखेरि कुन चाहिँ कष्ट भोग्नुभयो, संसारमा हुँदा कुन चाहिँ कष्ट भोग्नुभयो, गेत्सेमनीको बगैँचामा कुन चाहिँ कष्ट भोग्नुभयो, अनि पिलातुसको कोर्टमा कुन प्रकारको कष्ट भोग्नुभयो, त्यो त आज हामीले कम्पेयर गरेर पनि हामी सक्दैनौँ. किनभने इट इज भेरी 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 सिरियस, एकदमै एक्युट हो त्यो, एकदमै हामीले कल्पना पनि गर्नु नसक्ने कुरो चाहिँ हाम्रो लाग्यो ख्रिस्टले. आज हामीले ख्रिस्टको नाममा चाहिँ कति चाहिँ कष्ट भोग्दैछौँ विचार गर्नुहोस् त. कति चाहिँ कष्ट भोग्दैछौँ आज ख्रिस्टको नाममा? हार्डली 0.5%, हार्डली. थुप्रै भोग्नेहरूले म्याक्सिमम 2%, 3%, 4%, 5% भोगेको होला, तर उहाँले चाहिँ कति भोग्नु भएको छ. अनि आज संसारको यो जुन कष्ट छ हामीले भोग्ने, यो चाहिँ इट इज अ फ्र्याक्सन अफ वाट ही हेज डन फर अस, जस्ट अ फ्र्याक्सन. अनि आज यो भोग्नु पाउनु चाहिँ हाम्रो लागि चाहिँ एउटा सौभाग्य हो. इट इज अ जोय एन्ड अ प्रिभिलेज फर अस टु सफर विथ क्राइस्ट. फ्रेङ्कली इट इज अ प्रिभिलेज भन्छु म चाहिँ. र सानोतिनो कष्ट भोग्नु पर्दाखेरि हामीलाई डराउनु पर्दैन, हामी हराइस खानु हुँदैन, हामी पछि हट्नु हुँदैन. जे पनि हुन्छ प्रभुको प्लानमा नै हुँदैछ. प्रभुले अझै ब्युटिफुल कुराहरू हामीलाई सिकाउनु चाहनुहुन्छ, हामीलाई उहाँको डेप्थमा लानु चाहनुहुन्छ, उहाँको खास कुरोहरू
वचनमा लुकेको सत्य कुराहरूलाई चाहिँ प्रभुले हामीलाई सिकाउन चाहनुहुन्छ थ्रु सफरिङ है रोमन्स 8:17 एउटा लास्ट वर्स म देखाउन चाहन्छु तपाईँलाई फिलिपिन्स च्याप्टर 1 verse 29 फिलिपिन्स च्याप्टर 1 verse 29 त्यहाँ लेखेको छ तिमीहरूले ख्रीष्टमा विश्वास गर्ने मात्र होइन तर उहाँसँग उहाँको लागि दुःख भोगी उहाँकै सेवा गर्ने अनुग्रह तिमीहरूले पाएको छौ अमेजिङ वर्स है तिमीहरूले ख्रीष्टमा विश्वास गर्ने मात्र होइन विश्वास मात्रै गर्ने हामी विश्वासी मात्रै होइनौँ वी आर नट जस्ट बिलिभर्स खालि विश्वास गर्ने मात्रै हामीलाई एउटा ड्युटी छैन तर बिग बट तर उहाँको लागि कसको लागि ख्रीष्टको लागि उहाँको लागि दुःख भोगी उहाँकै सेवा गर्ने उहाँको लागि दुःख भोगी उहाँको सेवा गर्ने एउटा अमेजिङ वर्ड त्यहाँ चलाएको छ यो मेरो सरल नेपालीमा तिमीहरूले अनुग्रह तिमीहरूले पाएको छौ इट इज अ ग्रेस द्याट हेज बिन बिस्टोड टु यु टु सफर फर मी मसँग कष्ट भोग्नुको लागि तिमीलाई एउटा अनुग्रह पाएको छ आज यो सफरिङ चाहिँ लेट अस टेक इट एज एन अनुग्रह यो चाहिँ हाम्रो जीवनको लागि एउटा ग्रेस हो इट इज समथिङ टु बी वेलकम्ड अर्को एउटा ट्रान्सलेसनमा लेखेको छ वेलकम ट्रायल्स एज इफ यु वुड वेलकम अ गेस्ट इन यर होम वेलकम ट्रायल्स एज इफ यु वुड वेलकम अ गेस्ट इन यर होम तपाईँले यो कष्टहरू चाहिँ कस्तो प्रकारले स्वागत गर्नु अरे घरमा कोही गेस्ट आउँदाखेरि हामीले कस्तो प्रकारको स्वागत गर्छौँ गेस्टलाई आउनुहोस् भित्र आउनुहोस् भनेर वी गिभ देम द बेस्ट अफ प्रिभिलेजेस अघि हाम्रो भएको सबभन्दा बेस्ट कुरा हामी उहाँलाई दिन चाहन्छौँ बिकज वी आर वेलकमिङ द्याट पर्सन अर द्याट ग्रुप एज गेस्ट्स इन आवर होम त्यस्तो यदि हुनु हो भने जब ट्रायल्स आउँछ जब ट्रिबुलेसन्स आउँछ जब हामीलाई सङ्कष्ट आउँछ यो सङ्कष्ट चाहिँ हाम्रो लागि चाहिँ एउटा गेस्ट जस्तै आउनुभएको छ अनि हाम्रो चाहिँ द बेस्ट वी गिभ टु आवर गेस्ट यो सङ्कष्टबाट चाहिँ प्रभुले हामीलाई गहिरो कुराहरू सिकाउन चाहनुहुन्छ पास्टर कुशलले के भन्नुहुँदै थियो जब उहाँको फर्स्ट सेसनमा आफ्टर यो उसको दुईटा सेसन बोल्नुभयो उसको यही जुन सफरिङ एज अ क्रिस्चियनमा के भन्नुहुँदै थियो उहाँले तपाईँहरूले मेरो आमाको लागि प्रार्थना गरिराख्नु भएको छ धन्यवाद स्नम को रहेछ हेर्दै त तपाईँले मेरो आमाको लागि तपाईँले प्रार्थना गरिदिनु हुँदैछ धन्यवाद आमा जाति हुनुभयो भने प्रभुलाई धन्यवाद होस् तर यदि इफ द लर्ड विल्स द्याट हि टेक माई मदर यदि परमेश्वरको इच्छा छ कि मेरो आमालाई चाहिँ यो कष्ट यो रोगबाट नै यदि स्वर्ग लानुहुन्छ भने के मेरो विश्वासमा कुनै किसिमको ढलपल हुन्छ के मैले यो प्रभुलाई फेरि म विश्वास नगर्नु उहाँले भन्नु चाहेको कुरा चाहिँ एकदमै मेच्योर मान्छेले मात्रै भन्नु सक्ने कुरा थियो कि परमेश्वरको विजडममा प्रभुले मेरो आमालाई निको पार्नु भने वेल एन्ड गुड प्रभुलाई धन्यवाद होस् तर प्रभुले चाहनुभयो कि उहाँलाई उठाइ लैजानु मेरो फेथमा चाहिँ कुनै किसिमको वेभरिङ हुने छैन मेरो फेथमा चाहिँ कुनै किसिमको वेभरिङ हुने छैन किनभने यो प्रभुको इच्छामा नै यो कुरा हुनेछ त्यो चाहिँ एउटा मेच्योर क्रिस्चियनले भन्नु सक्ने कुरा हो अनि बिचारा कुशल भाइको आमालाई प्रभुले लानुभयो प्रभुको इच्छा त्यही थियो भनेर हामी बुझ्न सक्छौँ र तपाईँले प्रभुको लागि प्रार्थना गर्दा तपाईँले जब कुनै किसिमको परिस्थितिको लागि प्रार्थना गर्नुहुन्छ अघि लेट योर विल बी डन लर्ड नट माई विल तपाईँको इच्छा पुरा भएको होस् मेरो इच्छा होइन बिकज यु हेभ बेटर यु नो बेटर देन मी मभन्दा धेरै जान्ने प्रभु तपाईँ Your plans are greater than my plans. Your ways are much higher than my ways. So Lord, have your way in my life. मेरो जीवनमा तपाईको इच्छा पूरा गर्नुहोस्. If it means suffering, so be it, Lord. यदि कष्ट हुनु हो भने तपाईले नै मलाई ग्रेस दिनुहुन्छ. तपाईले नै मलाई ग्रेस दिनुहुन्छ त्यो सहनुको लागि अनि तपाईले मलाई यो सबैबाट मेच्योर गर्दै लानुहोस्. यो सबैबाट मलाई मेच्योर गर्दै लानुहोस्. अनि यही कारण चाहिँ हामीले यो संसारबाट चाहिँ यो अङ्ग्रेजीमा एउटा वर्ड छ नि मक्करी भने चाहिँ खिसी गर्नु
डिस्क्रिमिनेसन, हामीलाई छुट्याउने कुरा संसारबाट आउँछ, छुट्याउने कुराहरू आउँछ। अनि ट्रम्प टप चार्जेस, ट्रम्प टप भनेको प्रेसिडेन्ट ट्रम्प भनेको होइन है, ट्रम्प टप चार्जेस भनेको चाहिँ नहुने नभएको कुरामा झुटा इल्जाम लगाएर चार्जेस कतिपल्ट हामीलाई गरिन्छ। यो पनि प्रभु यो हुनसक्छ संसारबाट, भायोलेन्स पनि हुनसक्छ संसारको मान्छेहरूबाट। तर यो सबैको बिचमा हामी चाहिँ ठुस्किने होइन, सल्ख गर्ने होइन, हामी चाहिँ ला प्रभुले मलाई छोड्यो अब भन्ने होइन। गॉड इज स्टिल इन द थ्रोन, परमेश्वर सिंहासनमा हुनुहुन्छ। ही नोज हिज भेरी ओन, हरेक उहाँको जनरलाई प्रभुले जान्नुहुन्छ, चिन्नुहुन्छ। यतिसम्म कि बाइबलमा लेख्छ कपाल कतिवटा कपाल झर्यो हो कि त्यसको पनि हिसाब प्रभुलाई थाहा छ भन्दैछ। अब हाम्रो त माथि त चिल्लो चिल्लो हुन थालिहाल्यो हो, अलिअलि त छ, तर पनि जति छ त्यसको पनि प्रभुको आमा हिसाब छ, अनि जति छैन त्यसको पनि प्रभुको हिसाब छ। ही नोज इट, किनभने ही नोज अस थ्रु एन्ड थ्रु। वी आर भेरी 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 युनिक एन्ड स्पेसल टु हिम। भने तपाईँको हृदय भएको दुःख नि कष्ट नि वेदना के प्रभुलाई थाहा छैन? यदि केसको बारेमा प्रभुलाई थाहा छ भने तपाईँको हृदय भएको कष्टको बारेमा प्रभुलाई थाहा छैन? डज नट द लर्ड नो द सफरिङ एन्ड द च्यालेन्जेस द्याट यु आर फेसिङ? अघि तपाईँको जीवनमा आएको कष्टहरू के प्रभुले जान्नुहुन्न? निश्चय जान्नुहुन्छ। अनि तपाईँलाई एक्स्ट्रा ग्रेस दिएर तपाईँलाई सस्टेन गर्ने प्रभु तपाईँको प्रभु हुनुहुन्छ। तपाईँले यो कुरालाई लिनुहोस् अघि। अनि त्यो त फर्स्ट पोइन्टमा लागेको थियो, यत्रो टाइम लागेको छ मलाई फर्स्ट पोइन्ट सक्नुको लागि। एनिवे अब छिटो जान्छु है। अब सेकेन्ड पोइन्टमा हुन्छ कि गडको पर्पस छ एउटा सफरिङको लागि। जब हाम्रो जीवनमा यस्तो दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, यो सबैको बिचमा परमेश्वरको एउटा योजना छ हाम्रो लाइफमा कि के हुन्छ? विशेष कुरा चाहिँ हामीलाई क्रिस्टसँगको सङ्गतिमा मेच्योर गराउनको लागि। ही वान्ट्स टु हेभ फेलोशिप विथ अस। जब एभ्रिथिङ इज गोइङ फाइन, मेबी समटाइम वी मे फॉरगेट द लर्ड। तर कष्ट परेको बेलामा चाहिँ घरिघरि प्रार्थनामा प्रभुमा जान्छौँ हामी है, प्रभुलाई भन्छौँ प्रभु मलाई एकदम अप्ठ्यारो भइरहेको छ। एन्ड आई थिङ्क द लर्ड लभ्स फर अस टु कम टु हिम इन द्याट म्यानर। अघि त्यसरी नै प्रभुकोमा घरिघरि आइकन प्रभुलाई पुकारा गर्ने, प्रभुलाई प्रार्थना गर्ने, प्रभुलाई भन्ने प्रभु आई निड यु सो मच लर्ड। अघि नानीहरूको एक्जामको बेलामा कम्ती प्रार्थना बढेर जान्छ अघि, सानो थियो अघि एक्जामको बेलामा कस्तो प्रार्थना, प्रेयर लाइफ बिकम सो मिनिङफुल अघि त्यति बेला। तर परमेश्वरले एट अल टाइम्स ही वान्ट्स अस टु बी डिपेन्डिङ अन हिम इन द्याट म्यानर। हरेक समय नै परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ उहाँमा एकदमै डिपेन्ड गरेको चाहनुहुन्छ। अनि सुख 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 भयो भने त कहिले कहिले त बिर्सिँदै पो जाँदो रहेछ हो कि कसो सञ्जय भाइ? तर जब कष्ट आउँछ, कोभिड हस्पिटलमा बेडमा लडिरहेको बेलामा कस्तो भयो सञ्जय भाइ? अघि कस्तो भयो? यु आर टोटली डिपेन्डेन्ट अन द लर्ड, यु टोटली कास्ट आउट टु द लर्ड। प्रभु तपाईँले बचाउनु भयो भने त मेरो त चान्स छैन प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। मेरो परिवार, सारा परिवारै छ मसँग हस्पिटलमा, तपाईँले अनुग्रह गर्नु भएन भने त प्रभु हामी गयौँ। अनि सबैजनाको प्रार्थना अनि विशेष त प्रभुको हिलिङ टचको कारणले गर्दाखेरि प्रभुले ठुलो काम गरिकन तपाईँलाई जाति पार्नुभयो। अनि यो कष्टबाट हामी उहाँसँग फेलोसिपमा हामी मेच्योर हुँदै जान्छौँ। अनि किन चाहिँ उहाँसँगको फेलोसिपमा हामी मेच्योर हुन्छौँ भने चाहिँ उहाँ चाहिँ हाम्रो लागि पहिला नै कष्ट भोग्नु भएको। ही इज अलरेडी गन द्याट वे, ही हेज अलरेडी टेकन द्याट वे अफ सफरिङ। नट जस्ट सफरिङ बट ही हेज बिन ग्लोरिफाइड टुडे। उहाँको सफरिङद्वारा उहाँलाई महिमित भएको छ, उहाँलाई त्यो नाम प्रदान गरेको छ कि हरेक नामहरूभन्दा पनि उच्च नाम चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट छ आज। कि उहाँको नाममा हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले स्वीकार गर्नेछ कि प्रभु नै ख्रीष्ट हुनुहुन्छ, द्याट ही इज लर्ड। ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो सफरिङद्वारा ग्लोरिफिकेसन, द्याट वाज द लर्ड्स रोड। आज तपाईँ अनि मलाई पनि सफरिङ थ्रु ग्लोरिफिकेसनमा ल्याउन चाहनुहुन्छ। अनि द्याट इज गड्स प्लान फर इच वान अफ अस। हामी हरेकको लागि परमेश्वरको योजना यही छ कि हामीलाई पनि त्यो सफरिङद्वारा, कष्टद्वारा हामीलाई पनि प्रभु यीशु ख्रीष्टले उहाँ सँगसँगै महिमामा उहाँले हामीलाई लान चाहनुहुन्छ। एन्ड वी विल ओन्ली नो द मिनिङ अफ ग्लोरी
if we know the meaning of suffering. No suffering, no glory. No cross, no crown. अघि आज मुकुट यदि हामीले पहरिनु हो भने चाहिँ it has to go through the cross experience, the suffering experience. हो यीशु ख्रीष्ट जतै त हामीले भोग्नु नपर्ला, हामीलाई त क्रुसमा झुन्डाएर नमार्ला, तर ख्रीष्टसँगको आइडेन्टिफिकेसनको कारणले गर्दाखेरि जुन प्रकारको हामीलाई के भन्नु एउटा एउटा लेबल लगाइसकेको छ नि त संसारले, हामीलाई लेबल लागेको छ हाम्रो संसारले. 2022 मा हाम्रो क्लास डक्टर ग्राम्स होम्समा पढेको हामी 1972 मा हामी ग्रेजुएट भएको. 2022 मा हाम्रो 50 इयर्स हुने रहेछ हाम्रो ग्रेजुएट भएको, इन लेस देन 1.5 years. 50 years of graduation. त्यसको लागि हामी एउटा ठुलो के भन्नु गोल्डन जुब्ली ब्याश भनेको मतलब चाहिँ हाम्रो गोल्डन जुब्लीको जति पनि अहिलेसम्म बाँचिरहेको साथीहरू हामी कालिम्पोङमा भेला हुने भइरहेको छौँ. अनि अब एउटा वाट्सएप ग्रुप हामीले खोलेको छौँ अघि, अनि त्यसको मोडरेटर म नै हुँ. अनि त्यसमा किसिम किसिमको पोस्टहरू आउँछ, किसिम किसिमको पोस्टहरू. अब तपाईँलाई थाहा नै छ अब साथीहरू भेट्दाखेरि कस्तो कस्तो कुराहरू हुन्छ कि. तर म चाहिँ ख्यास चाहिँ एउटा बाइबल वर्स हालिदिन्छु, ख्यास चाहिँ एउटा राम्रो कोटेसन हालिदिन्छु, ख्यास चाहिँ एउटा के न के हालिदिन्छु. अनि उनीहरूले खासमा जे भने तापनि उनीहरूले एप्रिसिएट गरिरहेको छ. हाम्रो ग्रुपमा 4-5 जना क्रिस्चियन एकदमै बोर्न अगेन क्रिस्चियनहरू रहेछ. उनीहरूले पनि राम्रो राम्रो गीतहरू हाल्छन्, क्रिस्चियन गीतहरू. अब मैले मात्रै हाल्ने भयो भने त म त एकदमै सिङ्गल आउट हुने थिएँ. तर अरू साथीहरू पनि क्रिस्चियन भएकोले गर्दाखेरि हामी सबैजनाको कन्ट्रिब्युसन त्यहाँ जाँदो रहेछ क्रिस्चियन साइड हगि. त्यसले गर्दाखेरि त्यो होल ग्रुपमा एक प्रकारको प्रभुको के भन्नु प्रेजेन्स, प्रभुको सेन्टिफिकेसन त्यहाँ आइरहेको देखिरहेको छौँ. अनि एक्चुअली 2022 सेप्टेम्बरमा जब हामी कालिम्पोङमा भेला हुन्छौँ, झन्डै 35 जना जस्तै भेला हुने कुरा भइरहेको छ. कोही अस्ट्रेलियामा छ, कोही युकेमा छ, कोही क्यानाडामा छ, कोही युएसमा छ, कहाँ छरपष्ट छ. सबैजना भेला हुँदाखेरि त कस्तो चाहिँ हुन्छ होला नि. तर परमेश्वरले बिचमा कहिले कहिले मकहरू पनि सहनुपर्छ उनीहरूकोबाट. ओह आवर प्रिचर इज देयर भनेर पनि जिस्काउँछ मलाई हगि हाम्रो ग्रुपमा. सो वाट, आई एम ग्ल्याड टु बी कल्ड अ प्रिचर त्यो ग्रुपमा, किनभने आई वान्ट टु सेयर द वर्ड विथ देम हगि. उनीहरूलाई परमेश्वरको वचन सेयर गर्न चाहन्छु अनि उहाँसँगको ग्लोरी हामी देख्न चाहन्छौँ. अलिक अगाडि जाउँ. अब मेरो तेस्रो पोइन्ट छ यहाँनिर, बाई सफरिङ एन्ड फेलोसिप विथ क्राइस्ट. जब हामी कष्ट भोग्छौँ अनि ख्रिस्टसँग हामी सङ्गतिमा रहन्छौँ, वी क्यान बी कन्फिडेन्ट अफ इन्जोइङ द ग्लोरी. परमेश्वरको ग्लोरीमा त हामी स्योर हामीले पाउनेछौँ, किनभने उहाँले यो ग्लोरीलाई अलरेडी हासिल गर्न सक्नुभएको छ. अनि आज पनि त्यो ग्लोरीको सहभागी हामी हुनेछौँ. इनफ्याक्ट सेकेन्ड पोइन्टसँग यो धेरै मिलजुल खाँदछ. अनि वेन यु आर इन्सल्टेड बी ह्याप्पी. जब कसैले आएर तपाईँलाई खिसी गर्छ, खुसी हुनुहोस्, खुसी हुनुहोस् तपाईँलाई जब खिसी गर्छ, किनभने यु आर बिङ ब्लेस्ड बाई बिङ रिप्रोच्ड. तपाईँलाई यसरी खिसी गर्दाखेरि चाहिँ तपाईँलाई खासमा चाहिँ परमेश्वरको आशिष छ, परमेश्वरको आत्मा, द स्पिरिट द्याट रेस्ट इन यु. यहाँनिर कहाँनिर लेखेको छ वर्समा 14मा होला जस्तो लाग्दैछ, म पढिदिउँ है. 14मा ख्रिस्टमा विश्वास गर्दा तिमीहरूको बेइज्जती हुन्छ भने आफूलाई धन्यको सम्झ, किनभने परमेश्वरका महिमित आत्मा तिमीहरूमा बास गर्नु भएको छ. वाट अ पावरफुल वर्स, वाट अ पावरफुल वर्स. यसलाई म इङ्ग्लिसमा पनि पढिदिन्छु. वर्स 14 यहाँनिर यसो लेखेको छ 14 मा, इफ यु आर इन्सल्टेड फर द नेम अफ क्राइस्ट, इफ यु आर इन्सल्टेड फर द नेम अफ क्राइस्ट, यु आर ब्लेस्ड. You actually are blessed because the Spirit of glory and the Spirit of God rests upon you. परमेश्वरको आत्मा हामीमा बास गरेको कारणले गर्दाखेरि, परमेश्वरको आत्मा हामीमा बास गरेको कारणले गर्दाखेरि जब तिमीहरूलाई सफरिङ हुन्छ, जब तिमीहरूलाई कष्ट हुन्छ, यसको लागि चाहिँ तिमीहरू रमाऊ भन्दैछ, यसको लागि चाहिँ तिमीहरू खुसी आनन्द मनाऊ भन्दैछ. अनि साँच्चै नै क्रिस्चियन प्रिन्सिपल्सहरू, क्रिस्चियन लाइफस्टाइल भनौँ, वे अफ लाइफ कति काउन्टर कल्चर. संसारको रूपमा चाहिँ एउटा खिसी अरे, संसारले हेर्दाखेरि चाहिँ
हँस्यौली अरे क्रिस्चियनभित्र चाहिँ एकदमै आनन्द मनाउने कुरा अरे, क्रिस्चियनभित्र चाहिँ एउटा ग्लोरी, द स्पिरिट अफ ग्लोरी रेस्ट अपन यु भन्दैछ। परमेश्वरको त्यो महिमित आत्मा चाहिँ तिमीहरूमा बास गर्दछ। यसै कारणले चाहिँ तिमीहरूले कष्ट भोगिरहेको छौ। उहाँको आत्मा हामीमा भएको कारणले गर्दाखेरि। यदि संसारको आत्माले यदि हाम्रो लाइफलाई चलाइरहेको भए कसले पनि हामीलाई खिसी गर्ने थिएन, कसले पनि हामीलाई च्यालेन्ज गर्ने थिएन, कसले पनि हामीलाई हँसी मजाक उडाउने थिएन। तर आज ख्रिस्टको आत्मा हामीमा भएको कारणले गर्दाखेरि आज यो प्रकारको अनुभव हामीबाट भइरहेको छ। अनि मलाई लाग्छ ख्रिस्टले जे कुराहरू सिकाउनु भयो म्याथ्यु च्याप्टर 5 मा यो सँगसँगै मिल्दोजुल्दो रहेछ। म पढ्न चाहन्छु म्याथ्यु च्याप्टर 5 को 11 अनि 12। म घडी पनि हेर्दैछु, म साह्रो बेसी अगाडि जानु चाहदिनँ। म्याथ्यु च्याप्टर 5 वर्सेस 11 एन्ड 12 मा यसरी लेखेको छ, मलाई विश्वास गरेकोले मानिसहरूले तिमीहरूलाई दुःख दिए, निन्दा गरे र तिमीहरूको विरुद्ध सबै किसिमका नराम्रा कुराहरू बोले भने तिमीहरू कस्तो हो? धन्यको हो। You are blessed if people talk bad about you, talk bad against you. Verse 12 ले भन्दछ, त्यति बेला तिमीहरू खुसी र आनन्दित हौ। कति बेला? जब मान्छेले तिमीहरूको विरोधमा बोल्दछ तिमीहरू चाहिँ खुसी अनि आनन्दित हौ, किनभने तिमीहरूको लागि स्वर्गमा ठुलो इनाम राखिएको छ। स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम राखिएको छ। उहिलेका अगमवक्ताहरूलाई पनि मानिसहरूले त्यसरी नै दुःख दिए, सताएका थिए। आज संसारमा कष्ट भोग्नेहरूको लागि चाहिँ स्वर्गमा ठुलो इनाम छ। मलाई लाग्छ बाइबलकै अनुसार सबभन्दा ठुलो क्राउन, सबभन्दा के भन्नु, हाईएस्ट लेभल अफ क्राउन इज awaiting those who have died for Christ, who have become martyrs for Christ. ख्रिस्टको लागि शहीद हुनेहरूको लागि चाहिँ सबभन्दा पहिला दर्जाको क्राउन चाहिँ उनीहरूको लागि राखिदिएको छ। अनि संसारमा अलिकति कष्ट भोग्नु पर्दाखेरि हामीले चाहिँ मलाई यस्तो भयो भनेर यति पनि नसोचौँ प्रिय। लेट अस हेभ अ पोजिटिभ आउटलुक। एउटा पोजिटिभ आउटलुक लिएर यसलाई हामीले फेस गरौँ, यो जानेर कि हामी ख्रिस्टको कष्टसँग अलिकति भए पनि आइडेन्टिफाई गर्दैछौँ, नम्बर 1। नम्बर 2, ख्रिस्टको ग्लोरी, महिमा, ख्रिस्टको महिमा हामीमा छ। अनि तेस्रो कुरो, स्वर्गमा हाम्रो लागि ठुलो इनाम छ। इट इज अवेटिङ अस। अनि हामी एक दिन न एक दिन त स्वर्ग जानै पर्ने हो। सधैँभरि त हामी संसारमा रहँदैन। अनि स्वर्गमा गएर इनाम थाप्नेहरू चाहिँ, ठुल्ठुलो इनाम थाप्नेहरू चाहिँ त्यो व्यक्तिहरू हो जसले चाहिँ ख्रिस्टको लागि म्याक्सिमम सतावट सहेको छ। ख्रिस्टको लागि म्याक्सिमम सतावट सहनेहरू जो मार्टिर्सहरू भए, शहीदहरू भए, उनीहरूको लागि सबभन्दा ठुलो इनाम छ भने आज हामी पनि त्यो इनामको लागि तयारी हौँ। र साँच्चै नै हामीले पनि आफूलाई कमिट गर्नुपर्छ कि हामीले जब कष्ट भोगिरहेका छौँ हाम्रो एटिट्युड यसमा ठिक भएको होस्। किनभने कहिले कहिले कष्ट भोग्दाखेरि के हुन्छ, मान्छेले एउटा के भन्नु, एउटा बहाना पाउँछ पाप गर्नुको लागि। म त्यसलाई क्वालिफाई गर्न चाहन्छु मैले के भन्दैछु। कति मान्छेले भन्छ म त अब के गर्नु, गरिब छु, मलाई पुग्दैन, अलिकति 2 नम्बरी काम गर्नु मलाई कर लाग्छ, मैले मेरो परिवारलाई मैले खुवाउनु पर्छ। क्रिस्चियनहरूको कुरा गर्दैछु, क्रिस्चियनहरू हो तर अलिकति ढाट्नुपर्छ, मैले अलिकति छट्टु गर्नुपर्छ, अलिकति नगर्ने काम पनि मैले गर्नुपर्छ, दारू रक्सी बेच्नुपर्छ। दार्जिलिङमा भएको घटना म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ हाम्रो रिनाको भेनाजुको चर्चमा एकजना बुढी दिदी आउँदो रहेछ चर्चमा, भर्खरको विश्वासी। उसले चाहिँ दार्जिलिङमा एउटा जग्गामा सानो दोकान खोलेको रहेछ। त्यो दोकानमा चाहिँ उसले गुट्काहरू, सिगरेटहरू, बिडीहरू, पानहरू त्यस्तोहरू बिक्री गर्दो रहेछ, उसको अब फ्यामिली चलाउनुको लागि सानो। अनि उहाँ त्यो दिदी चर्चमा आउनु थाल्नुभयो। चर्चमा टिचिङहरू पाउनु थाले कि क्रिस्चियनहरूले चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ, प्रभुले खाँचो पुरा गर्नुहुन्छ, जुन कुरो ठिक होइन त्यस्तो कुराहरू बिक्री गर्नु हुँदैन भनेर शिक्षा दिएको रहेछ पास्टर बाउले। अनि साँच्चै नै
उसले त कन्भिक्ट भयो उसको भित्र, अरे म त गुट्काहरू बेच्छु, म त सिगरेट बिडीहरू बेच्छु, जुन कुरो त्यति राम्रो कुराहरू होइन। हुन्छ, अब म यो सबै कुरो बन्द गरिदिन्छु, अब मिठाईहरू बिस्किटहरू त्यस्तोहरू बेच्छु भनेछ। अनि त्यहाँ आउने मान्छेहरूले गुट्का देऊ न, सिगरेट देऊ न दिदी, मैले त बेच्नु छोडेँ त नानी, मैले त मिठाईहरू बिस्किट पो बेच्दैछु त। ए हो, ल त मिठाई नै किन्छु नि त तिम्रोबाट, बिस्किट नै किन्छु नि तिम्रोबाट। पछि त्यो दिदीलाई यति साह्रो परमेश्वरले आशिष दिनुभएछ कि उसको भित्रको कन्भिक्सन जुन थियो कि मैले जे गरेको छु त्यति ठिक गरेको छुइनँ, एज अ क्रिस्चियन सुहाएन मलाई, तर प्रभुको डरमा म जे कुराहरू बेच्न सक्छु, जुन राम्रो कुराहरू छ त्यो म बेच्छु भनेर मिठाईहरू के अरे बिस्किटहरू बेच्दाखेरि पनि प्रभुले उसलाई यति साह्रो आशिष दिनुभएछ। पछि त्यो दोकान अझै पहिला भन्दा पनि राम्रो भएर गएछ। इट्स जस्ट एन एक्जाम्पल, मैले तपाईँलाई एक्जाम्पल दिएको। कतिजना क्रिस्चियनहरूले रक्सीहरू बनाएर बेच्छ, द्याट इज नट एक्सेप्टेड अफ द लर्ड, त्यो चाहिँ राम्रो होइन। अनि प्रभुलाई ट्रस्ट गरेर, प्रभु यो कुरो तपाईँको नजरमा ठिक छैन, आई विल लिसन टु यर वर्ड, तपाईँले सिकाउनु भएको शिक्षालाई म ग्रहण गर्छु, अनि तपाईँको लागि चाहिँ म जति सक्दो तपाईँको अनुग्रहमा राम्रो कुराहरू पनि बेचेर भए पनि म चलाउन सक्छु भनेर जब त्यो कुराहरू बन्द गरे, मान्छेको जीवनमा सुधार आयो, प्रभुले एक्स्ट्रा ब्लेसिङ उनीहरूलाई दियो। अनि जब कष्ट आउँछ, जब धेरै प्रकारको दुःख भोग्नुपर्छ, हाम्रो रेस्पोन्स, हाम्रो शत्रुहरू जसले हामीलाई कष्ट गरिरहेको छ उनीहरूप्रति हाम्रो रेस्पोन्स कस्तो हुनुपर्ने, कस्तो हुनुपर्ने, ट्रायल्सको बिचमा कस्तो हुनुपर्ने, इट इज एन अपर्च्युनिटी फर अस टु सेयर आवर फेथ। त्यो कष्टको बिचमा जब मान्छेहरूले हामीलाई खिसी गरिरहेको छ, जब मान्छेहरूले हामीलाई कष्ट दिइरहेको छ, उल्टा हामीले चाहिँ हामीभित्र भएको जुन आशा छ प्रभुमा, त्यो कुरो बाँड्ने एउटा मौका हो। तपाईँले धेरै कुराहरू सुन्नुभएको छ, पहिला नाजी जर्मनीमा जब ज्युजहरूलाई सतावट भएको थिए, त्यति बेला कोरी टेन बुम भन्ने एकजनाले लेख्नुभएको किताब छ द हाइडिङ प्लेस भन्ने, उहाँले त्यो किताबमा भन्नुभएको छ कि मान्छेहरूले यति साह्रो कष्ट दिए, यति साह्रो, बिचार उसको एउटा बहिनी कि दिदी, बेत्सी भन्ने थियो, दिदी होला, उसलाई त कस्तो गरेर बिचार प्रिजनमै मर्छ, बेत्सी मर्छ। तर त्यो कोरी टेन बुमले त्यो मान्छे जसले सतावट दिएको थियो त्यो मान्छेलाई उसले मार्क गरिरहेको हुन्छ। पछि जब छुटकारा हुन्छ, त्यो मान्छेलाई भेटिकन उसले गस्पल दिन्छ अनि भन्छ, तिमी थियौ जसले म अनि मेरो दिदीलाई यति साह्रो सतावट गरेको थियो, हामी क्रिस्चियन भयो भनेर। अनि त्यो सुनेर त्यो मान्छे रुँदै पश्चाताप गर्छ अनि प्रभुलाई ग्रहण गर्छ। त्यस्तो प्रिजनको एक्सपिरियन्सहरू धेरै हामीले सुनेको छौँ। पल एन्ड साइलसको कथा तपाईँलाई थाहा नै छ, फिलिपी जेलमा के भएको थियो, जब उनीहरूलाई पुरा ठेङ्ग्रोमा ठोकेर पुरा पिटाइ खाएर उनीहरू त गीत गाउँदै थिए, भयङ्कर भुइँचाल आयो, भुइँचाल पनि वरिपरि होइन, ठिक्कै त्यो जेलमा मात्रै पो आएको रहेछ। अनि सबै साङ्लोहरू फुक्यो, सबै दैलोहरू खोल्यो। त्यति बेला जेलरले के भन्दैछ, एउटा छुरी लिएर आफूलाई मार्नु आँटेको बेलामा डोन्ट डु द्याट भनेर उनीहरूले रोकायो पल र सिलासले। अनि एक्ट च्याप्टर 16 वर्स 31 मा लेखेको छ, वाट मस्ट आई डु टु बी सेभ्ड। जेलरले सोध्दछ, म चाहिँ बाँच्नको लागि मैले के गर्नुपर्छ? बिलिभ इन द लर्ड जिजस क्राइस्ट एन्ड यु शाल बी सेभ्ड एन्ड योर होल हाउस होल्ड। प्रभु यीशु ख्रीष्टमा विश्वास गर, तिमी बाँचिनेछौ, तिम्रो सारा घराना बाँचिनेछ। प्रिय हो, आज तपाईँ अनि मेरो रेस्पोन्स, तपाईँ अनि मेरो रेस्पोन्स टु सफरिङ कस्तो हुनुपर्छ? जो मान्छेले हामीलाई खिसी गर्छ, जो मान्छेले हामीलाई कष्ट दिइरहेको छ, जो मान्छेले हामीलाई एकदमै साह्रो सतावट दिन्छन्, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ अनि उनीहरूको लागि एउटा मौका खोज्नुपर्छ। प्रभु, म उसलाई, मैले पाएको यो विश्वास, मैले पाएको यो सुसमाचार म उसलाई पनि बाँड्न चाहन्छु, उसलाई पनि देखाउन चाहन्छु, उसलाई पनि म बुझाउन चाहन्छु। अनि प्रभुले मौका दिनुहुन्छ हामीलाई, प्रभुले मौका। अब हाम्रो समय लिमिटेड छ, यति बेसी घटनाहरू छ, यति बेसी कथाहरू छ कि यस्तो प्रकारको एटिट्युड लिएर अगाडि बढ्दाखेरि सताउनेहरूलाई प्रभुले उहाँकोमा ल्याउनु भएको, बट थ्रु द मिन्स अफ द पिपल हुम दे पर्सिक्युटेड।
त्यो व्यक्तिहरू जसलाई चाहिँ उनीहरूले कष्ट दिए परमेश्वरले त्यही व्यक्तिलाई चलाइकन परमेश्वरले उनीहरूलाई विश्वासमा ल्याउने एउटा मौका दिनुभएको छ। र म मेरो सेसनलाई अन्त गर्दाखेरि एउटा पोइन्ट भनिकन अन्त गर्न चाहन्छु कि यो हाम्रो कष्ट अनि दुःख जुन हामीले सहिरहेको छौँ यो चाहिँ परमेश्वरपट्टिबाट भएको कारणले गर्दाखेरि परमेश्वर जसले यो कुरो अलाउ गर्नुभएको छ उहाँ चाहिँ हि सोभरेन। परमेश्वर चाहिँ सोभरेन भनेको चाहिँ नेपालीमा त्यो शब्द मलाई आउँदैन। के हो सोभरेन भनेको? सार्वभौमिक भन्दैछ है, सार्वभौमिक भन्दैछ। परमेश्वर हि स्टिल अन द थ्रोन, परमेश्वरले सिंहासनमा हुनुहुन्छ। एन्ड हि इज फेथफुल, परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हि कन्ट्रोल्स all the circumstances of our lives, हाम्रो जीवनको सबै कुरो उहाँले नै कन्ट्रोल गरिराख्नु भएको छ। अनि यसै कारण हाम्रो जीवनमा ट्रायल आउँदाखेरि हामी डराउनु हुँदैन, हाम्रो जीवनमा कष्ट आउँदाखेरि हामी डराउनु हुँदैन, यो जानेर कि इट इज अ पार्ट अफ गॉड्स पर्पस एन्ड प्लान टु डु हिज विल इन आवर लाइफ्स। यो परमेश्वरकै एउटा के भन्नु एउटा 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 अंश हो जसले चाहिँ हाम्रो जीवनमा अझै पनि अघि भने नि त्यो डायमन्ड, त्यो हिरा मेच्योर गराउनको लागि, त्यो हिरा देखाउनुको लागि। अनि यो लास्ट 2 भर्सेस जुन छ हाम्रो 17 र 18 मा यहाँ भन्दैछ न्याय भन्ने कुरो चाहिँ परमेश्वरको घरानाबाट सुरु हुन्छ भन्दैछ। जब परमेश्वरले न्यायको कुराहरू गर्न थाल्नुहुन्छ पछि त्यो चाहिँ क्रिस्चियनहरूबाट नै सुरु हुन्छ भनेर यहाँ भन्दैछ। म त्यो पढ्दाखेरि त डर पनि लाग्यो। न्याय हुने बेला भइसकेको छ, न्याय चाहिँ परमेश्वरको आफ्नै मानिसहरूबाट सुरु हुन्छ। वर्स 17 आजको पाठको 17 वर्षमा हाम्रो यो न्याय गरिन्छ भने परमेश्वरको सुसमाचारलाई नै विश्वास नगर्नेहरूलाई झन् कस्तो न्याय होला। आज हामी जसले विश्वास गरेका छौँ हाम्रो न्याय हुन्छ भने जसले प्रभुलाई विश्वास गरेको छैन उनको न्याय झन् कस्तो हुन्छ होला। 18 पदले भन्दछ, धर्मशास्त्रले भन्दछ असल मानिसलाई बचाउनु त मुस्किल पर्छ भने परमेश्वरै नमान्ने पापी मानिसको गति चाहिँ झन् कस्तो होला है। असल मानिसलाई बचाउनु त मुस्किल पर्छ भने झन् पापी मान्छे जसले परमेश्वरको वचन मान्दैन त्यस्तालाई बचाउनु झन् कस्तो मुस्किल पर्ला। यो चाहिँ अब 17-18 चाहिँ हुन त अलिकति कन्टेक्स्टबाट बाहिर कुरा छ, तर 17 को कुरा चाहिँ म भन्न चाहन्छु कि हामी सबैको लाइफमा एउटा जजमेन्ट हुन्छ एक दिन, सबैको लाइफमा न्याय हुन्छ, हुनैपर्छ। अनि हामी संसारमा रहेको बेलामा हामीले कुन प्रकारले हाम्रो जीवनलाई व्यतीत गरेका छौँ त्यसको आधारमा नै हाम्रो जजमेन्ट हुन्छ, हो कि हैन? विचार गर्नुहोस् त, हाउ वी हेभ लेड आवर लाइफ्स अन अर्थ। हामीले कहाँसम्म चाहिँ परमेश्वरलाई मानेका छौँ, कहाँसम्म चाहिँ परमेश्वरको वचनको आज्ञाकारी बनेको छौँ, कहाँसम्म चाहिँ हामीले प्रभुको कुरालाई मानिकन यस लर्ड तपाईँ मसँग यसरी बोल्नु हुँदैछ भने मैले मेरो पनि पार्ट छ, आई हेभ अ पार्ट टु प्ले इन द ग्रेट किङडम वर्क द्याट यु हेभ सेट बिफोर मी। अनि हामीले यो बाइबल स्टडीहरूमा पनि हेरिरहेको छौँ यो दिनहरूमा। साँच्चै नै परमेश्वरले हरेकलाई एउटा एउटा मिनिस्ट्री दिनुभएको छ। अनि त्यो मिनिस्ट्री चाहिँ एउटा के भन्नु हाइफाई मिनिस्ट्री नहोला, एउटा सिम्पल मिनिस्ट्री होला, तर त्यो द्याट इज अल्सो अ मिनिस्ट्री, द्याट इज अल्सो अ कलिङ इन यर लाइफ। अनि आज प्रभुलाई हामीले सोध्नेछौँ, प्रभु तपाईँले मलाई के चाहिँ यस्तो मिनिस्ट्री दिनुभएको छ चर्चमा ताकि त्यो मिनिस्ट्री गरिकन म एउटा पास्टर नहोला, म एउटा एल्डर नहोला, म एउटा इभान्जलिस्ट नहोला, तर मलाई दिनुभएको जे पनि छ आई वान्ट टु डु इट फेथफुली अन्टिल द एन्ड। किनभने देयर इज गोइङ टु बी जजमेन्ट, निश्चय नै जजमेन्ट हुनेछ। यहाँको 19 वर्ष म पढिकन यो आजको यो के अरे सेयरिङलाई म अन्त गर्न चाहन्छु। 9मा भन्दैछ यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरू भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वास योगसँग सृष्टिकर्ता कहाँ समर्पण के भन्छ सुम्पुन, मतलब भलाइ गरिकन। किन आज हाम्रो लाइफमा जे पनि गर्छौँ वी हेभ टु वर्क आउट द गुडनेस अफ गड इन आवर थ्रु आवर लाइफ्स। अनि हाम्रो लाइफ टोटली प्रभुको हातमा समर्पण गर्दै
जस्तै परिस्थितिमा किन नहोस् अघि हामीले भलाइ चाहिँ गर्नु परेको छ अघि अनि हामीले यो किनभने परमेश्वरको इच्छा हाम्रो लागि त्यस्तै नै छ अनि हामी विश्वास योग्य भइकन सृष्टिकर्ता कहाँ हामी एक दिन जानुपर्छ अनि हाम्रो लाइफ चाहिँ त्यसरी नै सेप एन्ड भएको हुन्छ त्यो सेप निकाल्नुको लागि चाहिँ हाम्रो जीवनमा कष्ट दुःख भोग्नु द्याट इज द पार्ट एन्ड पार्सबल अफ गड्स प्लान फर आवर लाइफ्स परमेश्वरको जीवनमा हाम्रो जीवनमा परमेश्वरको योजना त्यो दिनको लागि प्रभुले तयार गर्नु हुँदैछ द बेस्ट विल ओन्ली कम आउट when we have gone through the worst in our life. Worst of difficulties, worst of opposition. त्यसले चाहिँ हामी भित्र भएको बेस्ट डायमन्डहरू प्रभुले निकाल्नुहुनेछ हुन्छ हामी प्रार्थना गरौँ प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो 1 Peter chapter 4 12 to 19 को पाठबाट एउटा क्रिस्चियनमा आउने कष्ट भोग्ने कुराहरू प्रभु हामीले हेऱ्यौँ कतिवटा पोइन्ट्सहरू प्रभु आज हामीले हेऱ्यौँ अनि धेरै कुराहरू रिफ्लेक्ट गर्ने मौका तपाईँले हामीलाई दिनुभएको छ अनि हामी प्रार्थना गर्छौँ जब कष्ट अब आउँछ हामी डराएर पछाडि हट्ने होइन भाग्ने होइन गनगन गर्ने होइन तपाईँसँग तपाईँलाई किन यस्तो भयो भनेर च्यालेन्ज गर्ने होइन प्रभु तर यो चाहिँ काउन्टेड लाइक अ जय यो चाहिँ एउटा एकदमै दुःख सुख सम्झेर एकदम खुसी सम्झेर आनन्द सम्झेर यो कुरोलाई सामना गरे भनेर तपाईँले आज हामीलाई एक प्रकारको एउटा कमान्ड गर्नुभएको छ अनि यो कमिसनलाई पुरा गर्नको लागि तपाईँ हामी एक एकलाई चलाउनुहोस् भनेर बिन्ती गर्छौँ प्रभु यीशुको नाममा आमेन आमेन